नमस्कार, यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रामेछापको खाँडादेवी एक राका धुममा बोरेलो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना घाइते। रसुवागढी नाका खोल्ने निर्णयप्रति गोसाईकुण्ड गाउँपालिकाका 2 वार्डाध्यक्षको आपत्ति, निर्णय फिर्ता लिन सरकारसँग माग। कोरोना संक्रमण फैलावटबाट बच्नका लागि तरकारी बजारले सतर्कता अपनाउँदै कम्तीमा 3 फिटको दूरीमा सेतो गोलो घेरा। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 37,900 पुग्यो। इटालीमा सबैभन्दा धेरै 11,660 जनाको मृत्यु। अब समाचार विस्तारमा। रामेछापको खाँडादेवी एक राका धुममा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रामेछापको टोकरपुर जाँदै गरेको बा 14 94 नम्बरको बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुने मध्ये दोरम्बा गाउँपालिका 2 का 24 वर्षीय सङ्गीत पहरीको पहिचान भएको प्रहरीले जनाएको छ। मृतक अर्का 1 जनाको शनाखत हुन बाँकी रहेको जनाइएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। बोलेरोमा लकडाउनका कारण काठमाडौँमा अलपत्र परेका रामेछापका विभिन्न ठाउँका मान्छे आउँदै गरेको प्रहरीले जानकारी दिएको छ। उनीहरू काठमाडौँमा अलपत्र परेपछि पास बनाएर गाउँ फर्किरहेका थिए। हुम्लाको डाँडाफया स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरू चैत अन्तिमसम्मको हाजिरी गरी फिर्ता भएका छन्। सिमीकोट गाउँपालिका 7 मा रहेको डाँडाफया स्वास्थ्य चौकीका इन्चार्जसहित अन्य स्वास्थ्य कर्मीले कार्यालयमा पुगी सो महिनाभर शनिबारको समेत हाजिरी गरी फिर्ता भएका हुन्। चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा देखिएपछि सरकारले स्वास्थ्य कर्मीलाई स्वास्थ्य संस्था नछाड्न निर्देशन दिएका बेला हुम्लामा ठिक उल्टो भएको छ। अहिले डाँडाफया स्वास्थ्य चौकीमा औषधिका नाममा 1 सिटामोल र करारमा खटिएका 1 अनमी मात्रै छन्। स्वास्थ्य चौकीमा 2 अयब, 1 स्वास्थ्य चौकी इन्चार्ज, 3 अनमी र 1 कार्यालय सहयोगी गरी 7 जनाको दरबन्दी रहे पनि अहिले करारमा रहेका 1 अनमीले मात्रै स्वास्थ्य चौकी थेग्नु परेको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको 2 नम्बर वाडा कार्यालयले रसुवागढी नाका खोल्ने निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको गत बुधबार बसेको बैठकले सामान आयात निर्यातका लागि उक्त नाका खोल्ने निर्णय गरेको थियो। कोरोनाको महामारी नरोकिएसम्म रसुवागढी नाका तथा वाडा क्षेत्रमा आवतजावत गर्न नदिने भन्दै गोसाईकुण्ड गाउँपालिकाका 2 नम्बर वाडाका वाडाध्यक्ष दावा दिमपुन तामाङले जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेका छन्। रसुवागढी नाका गोसाईकुण्ड गाउँपालिकाको वाडा नम्बर 2 मा पर्दछ। नेपाल सरकारले उक्त निर्णयप्रति यस वाडा कार्यालय घोर आपत्ति जनाउँदै आएको थियो। कोरोना संक्रमण फैलावटबाट बच्नका लागि तरकारी बजारले पनि थप सतर्कता अपनाएका छन्। सरकारले लकडाउनको समयमा पनि तरकारी लगायतका अत्यावश्यक सामग्रीका पसल खोल्ने अनुमति दिएकाले बिहान साँझ सर्वसाधारणको तरकारी बजारमा भिड बढ्न थालेपछि बजार व्यवस्थापन समितिहरूले थप सतर्कता अपनाउन थालेका हुन्। उनीहरूले कम्तीमा 3 फिट टाढा बस्नुपर्ने नियमलाई पालना गराउनका लागि 3 फिटको दूरीमा सेतो गोलो घेरा लगाएका छन्। तरकारी किन्न जाने सबैले सो गोलो घेरामा बसी तरकारी लिनुपर्ने हुन्छ। समाज कल्याण परिषदद्वारा सञ्चालित काठमाडौँको भ्रिकुटी मण्डप स्थित इच्छुमती कृषि तरकारी बजारमा
प्रवेशद्वार र बाह्यद्वार भिन्नै बनाइएको छ। धेरै भिड भएको अवस्थामा गेटमा नै सुरक्षा गार्डले ग्राहकलाई सडकमै दूरी कायम गरी लामबद्ध गराउनेछन्। तरकारी बजारको गेटमा सुरक्षाकर्मीले सुरक्षा सतर्कता सम्बन्धी सन्देश पनि प्रभाग गरिरहेका हुन्छन्। र हामी निरन्तर यहाँहरूलाई अपडेटहरू नि गराइरहेका छौँ। अहिले हामी समाचारकै क्रममा छौँ र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सिमीकोट गाउँपालिका हुम्लाका पदम बहादुर लामा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रम न्युजमा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हेलो हेलो हजुर पदम सर, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। वास्तवमा हुम्लाको तपाईको गाउँपालिकाको अवस्थाको बारेमा जानकारी दिनुस् न हामीलाई। जुन यो कोरोना संक्रमण फैलिए, जुन संक्रमणको आशंकामा अहिले जुन लकडाउनको अवस्था छ, यो विषयवस्तुमा हामीलाई जानकारी दिनुस् न। अहिलेसम्म चाहिँ यो हाम्रो गाउँपालिका सिमकोट गाउँपालिका हो। सिमकोट गाउँपालिकामा सदरमुकाम पनि पर्छ। अहिलेसम्म कोरोनाको केही अहिले चाहिँ अब केही शङ्काको कुराहरू चाहिँ अहिलेसम्म केही पनि अहिले भएको छैन। अब अहिले चाहिँ लकडाउन चाहिँ गरिराखेको छ। त्यस कारणले अहिले ठिकै छ हुम्लाको लागि। अहिले त्यस्तो चाहिँ नराम्रो चाहिँ खबर छैन हजुर। आयात निर्यातको अवस्थामा कसरी तपाईहरुले जुन प्रभावकारी काम गरिरहनु भएको छ, गाउँका नागरिकहरूलाई जुन आयात निर्यातमा जुन समस्या हुन सक्छ यस्तो बेला, यसलाई कसरी सहजीकरण गर्दैछ गाउँपालिकाले? अब यसमा चाहिँ अब गाउँपालिकाले अब साबुन पानीले हात धुन जनचेतनाको कार्यक्रमहरू गरिराखेको छ। एक गाउँबाट अर्को गाउँमा चाहिँ जान दिएको छैन। अब गाउँले आफैले चाहिँ अब यसरी चाहिँ गर्नु हुँदैन भनेर ती कुराहरू चाहिँ त्यो चाहिँ भइराखेको छ। त्यसैगरी स्वास्थ्य चौकी अलिकति हुम्लामा अलिकति स्वास्थ्य कर्मीहरूको अभाव हुने, अनि त्यसपछि अन्य कुराहरू पनि स्वास्थ्य सामग्रीको पनि अभाव हुने भन्ने समाचारहरू प्राप्त भइराखेका छन्। यो विषयवस्तुमा जानकारी दिनु न, यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? यो स्वास्थ्य कर्मीहरू त अब यहाँ चाहिँ अब डाक्टर चाहिँ यहाँ चाहिँ अब डाक्टर त अब जिल्ला अस्पतालमा एउटा दुईटा डाक्टर छन्, दुईटा छ होइन, अहिले दुईटा डाक्टर छन्। अब स्वास्थ्य चौकी सामुदायिक स्वास्थ्य चौकीहरूमा चाहिँ अयब सिअयब अब तिनीहरू छन्। औषधि पनि अहिले गाउँपालिकाको पनि ठिकै छ, अहिले ठिकै छ। अहिले अध्यक्षज्यू, हामीलाई प्राप्त समाचार अनुसार सिमीकोट गाउँपालिका 7 मा रहेको डाँडाफया स्वास्थ्य चौकीका इन्चार्ज सहित सबै स्वास्थ्य कर्मी हाजिर गरेर आफ्नो घर गएको भन्ने समाचार प्राप्त भएको छ। यो स्पष्ट बनाइदिनुस् न हामीलाई। त्यही हो, अब मैले पनि अब आज सुने। अब अस्ति चाहिँ उनीहरू त्यहाँ गएर डाँडाफया गएको, अब हिजो चाहिँ अब के डाँडाफयाको चाहिँ यता आएछ भन्ने कुरा सुनेको थिएँ मैले। स्वास्थ्य संयोजकलाई के हो भनेर मैले बुझेको थिएँ। अब उनीहरू त यही सिमकोटको रहेछ अब चाहिँ, अब त्यहाँबाट यता आएर रहेछ। अब आज उता गयो होला। गयो होला कि तपाईँले अनुगमन पनि गर्नुपर्छ? तपाईँको पदले के भन्छ यो विषयवस्तुमा? अब अनुगमन भनेको अब हामी चाहिँ यहाँबाट जाने, अब तपाईँको गाडी मोटरसाइकल चल्ने भए त अब हामी अनुगमन गराउँथ्यौँ। अब अहिले हामी चाहिँ प्रमुख जिल्ला अधिकारी लगायतका हामीहरू चाहिँ यहाँ चाहिँ मिटिङमा बसिरहनु पर्छ। हामी प्रत्येक दिन के हुन्छ भनेर विपद मिटिङमा बसिरहनु पर्छ। अब त्यहाँ हामीले आदेश दिन स्वास्थ्य संयोजकले भन्ने कुरा हो होइन। अब हिँड्नु चाहिँ यहाँबाट त्यहाँ जानलाई तपाईँको के कमसेकम 5-6 घन्टा लाग्छ। त्यसो भए डाँडाफयाका नागरिकले चाहिँ स्वास्थ्य उपचार नपाउने हो तपाईँको भनाइअनुसार? खै नपाइसकेको छ। अब यो कसरी छुटायो भनेर त म यो कुरा तपाईँबाट सुने होइन। त्यो मिडियामा आएछ भनेर मैले उस स्वास्थ्य संयोजकलाई मैले कुरा गरेर के कसरी हो त्यो मान्छे के गर्दैछ भनेर मैले त्यो ताकेत गरिराखेका छौँ। अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको कर्तव्य के हो? अब उसले त्यहाँ जानुपर्छ, हाजिर गर्नुपर्छ। यो बेलामा गएन भने ऊ जान्छ, हामी अर्को मान्छे पठाइदिन्छौँ।
भनेपछि त्यहाँका नागरिकले स्वास्थ्य भने पाउनेछन्, आश्वस्त गराउन चाहनुहुन्छ तपाईँ? त्यो त अब स्वास्थ्यको ड्युटी गर्नु पर्यो नि। अहिलेको झन् यो अवस्थामा स्वास्थ्यले यसलाई त गर्नै भएन नि। अब हामीले त अब सबै त्यहाँ छ भनेर त्यो कुरा भयो। तर तपाईँ अलिकति पन्सिन खोजे जस्तो देखियो नि। तपाईँ जुन अलिकति 7-8 घन्टा लाग्छ, गाडी चल्दैन, जान समस्या छ, तपाईँहरूले नि यस्तो भन्ने हो भने अनि कसले चाहिँ सेवा दिने त जनतालाई? स्वास्थ्य सहयोगलाई मैले भनिराखेका छु। तपाईँ किन कसरी के भयो यो भयो भनेर मैले भनिराखेका छु। अब उसले गइराख्या होला होइन। धन्यवाद सर। गए छैन भनेदेखि त अब मैले उसले के गर्नुपर्छ त्यो त मैले मेरो कारबाही गर्ने त म सधैँ गर्ने। धन्यवाद सर, धन्यवाद। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो सिमीकोट गाउँपालिका हुम्लाका वडाध्यक्ष पदम बहादुर लामा। उहाँसँग हामीले आज मात्रै समाचार प्राप्त भएअनुसार जुन डाँडाफया स्वास्थ्य चौकीमा इन्चार्जसहित अन्य सबै स्वास्थ्य कर्मीहरूले चाहिँ हाजिर गरेर घर घर गएको समाचार प्राप्त भएको थियो। यही विषयवस्तुको चिरफाड गऱ्यौँ। अब भने बाँकी प्रसङ्ग। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न सरकारले लकडाउनको समय बढाएसँगै रौतहटमा खाद्यान्न वितरण सुरु गरिएको छ। लगातार 1 हप्ताभन्दा बढी समय लकडाउन भएका कारण दैनिक ज्यालादारी गर्ने करिब 52 परिवारलाई समस्या हुन थालेपछि स्थानीय तहहरूले खाद्यान्न वितरण सुरु गरेका हुन्। मौलापुर नगरपालिकाले नगर क्षेत्र अन्तर्गतका गरिब तथा विपन्न 800 परिवारलाई खाद्यान्न वितरण गर्न सुरु गरेको हो। रौतहट जिल्लामा गरिब तथा विपन्नको सङ्ख्या अत्याधिक रहेको छ। लकडाउनका कारण सबैजसो व्यवसाय ठप्प छन्। त्यसमा पनि पर्यटन क्षेत्रलाई आधार बनाएर विभिन्न पेसा व्यवसाय गरिरहेकाहरू प्रत्यक्ष रूपमा प्रभावित छन्। तर यस्तो विषम परिस्थितिमा पनि आफ्नै समस्यामा रहेका अवस्थामा ठमेलका केही होटल व्यवसायीले भने अरूका लागि सहयोगी हात अघि बढाएका छन्। लकडाउनका कारण नेपालमा सबै खाले गतिविधि ठप्प छन्। पर्यटकीय गतिविधिहरू पनि ठप्प छन्। 24 घण्टा चहलपहल हुने पर्यटकीय गन्तव्य ठमेल पनि अहिले ठप्प छ। यहाँ रहेका सबै व्यवसाय बन्द रहेका छन्। यहाँ हुने पर्यटकीय गतिविधि पनि बन्द भइसकेको छ। पर्यटकीय गतिविधि बन्द भएका कारण धेरैले बिदा लिएर घरभित्रै बस्न बाध्य छन्। वर्षको सुरुवातमै फैलिएको कोरोना भाइरसको प्रभाव सबैभन्दा पहिले पर्यटन व्यवसायमा परेको थियो। कोरोना भाइरसको कारण धेरै पर्यटन व्यवसायीहरू आफै कठिन अवस्थामा गुज्रिरहेका छन्। यस्तो कठिन अवस्थामा पनि ठमेलका केही मनकारी व्यवसायीले भने अप्ठ्यारोमा परेका विदेशी पर्यटक र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मजदुरहरूका लागि खानाको व्यवस्था मिलाएका छन्। ठमेलमा रहेको होटल काठमाडौँ र अर्को एक होटलले खाना र पानीको व्यवस्था मिलाएका छन्। अब जो मान्छेहरू अड्केको छन्, जसलाई खानाको व्यवस्था छैन, टुरिस्टहरू छन् अनि मजदुरहरू छन् जो दिनमा काम गर्छन्, दिनभरि काम गरेर जसलाई कमाउने अनि त्यसैले खाने गुजारा गरिरहेछन्, तिनीहरूका लागि मैले यो विशेष ध्यान दिएर यो खाना वितरण गरेको मैले। कोरोना भाइरसका कारण उत्पन्न परिस्थिति सामान्य नभएसम्म यसरी नै सेवा गरिरहने यी होटल व्यवसायीको भनाइ छ। यो हाम्रो टार्गेट अब हामीले कतिसम्म सप्लायर्सले हामीलाई, अब हामीले त अहिले सामान पनि पाइरहेको छैन होइन, हामीले सक्दो हाम्रो कोसिस भइरहेछ। अब यो कोभिड नरोकेसम्म हामीले दिन सक्यो भने त्यो नै बेटर हुन्छ। हाम्रो टार्गेट नै कोभिड यो कोरोना हुन्जेलसम्म दिन सकौँ भन्ने चाहना हो। लकडाउनको कारण दैनिक ज्यालादारी गर्ने मजदुरहरू बढी प्रभावित छन्। उनीहरूका लागि खानाको व्यवस्था मिलाएर यी व्यवसायीले उदाहरणीय काम गरिरहेका छन्। यस्तो अवस्थामा सरकारले, त्यसमा पनि स्थानीय तहका जनप्रतिनिधिहरूले उनीहरूका लागि घाँस र बाँसको तत्काल व्यवस्था मिलाउनु पर्छ। क्यामेरामा अजय मुक्तानका साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एकै दिन कोरोना सङ्क्रमणको आशंकामा 76वटा नमुना परीक्षण गरिएको छ।
प्रयोगशालाले नमुना परीक्षणको दायरा बढाउँदै सोमबार एकै दिनमा 76 वटा नमुना परीक्षण गरेको हो। स्वास्थ्य मन्त्रालयमा सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म 993 वटा नमुना परीक्षण गरिएको बताउनुभयो। उहाँले धरानमा नमुना परीक्षण सुरु भइसकेको र हिजोसम्म 19 वटा नमुना परीक्षण भइसकेको पनि जानकारी दिनुभयो। मन्त्रालयले बुटवलमा दुबईबाट आएका 34 वर्षीय पुरुषको मृत्यु कोरोना भाइरसका कारण नभएको पुष्टि समेत गरेको छ। त्यस्तै हिजो वीर अस्पतालमा ज्यान गुमाएका 1 जना तथा पाटन अस्पतालमा मृत्यु भएका 1 महिला र 1 पुरुषको नमुना परीक्षणका क्रममा रहेको पनि बताइएको छ। प्रवक्ता देवकोटाले स्थानीय तहमा रहेका विदेशबाट आएका व्यक्तिमध्ये अहिलेसम्म 41,140 जनाको लिखित विवरण राखेको समेत जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले कोरोना भाइरस संक्रमणको लोकल ट्रान्समिसन नदेखिएकाले धेरै भयभीत नहुन र सबै मृत्युका घटनालाई कोरोनासँग नजोड्न आग्रह समेत गर्नुभयो। लकडाउनमा नेपालका विभिन्न क्षेत्रबाट घर फर्कन लागेका करिब 3,000 भारतीय वीरगञ्ज रक्सोल नाकामा अलपत्र परेका छन्। काठमाडौँ, पोखरा, नारायणगढ लगायतका ठाउँबाट वीरगञ्ज नाका हुँदै घर फर्किरहेका भारतीय नागरिकलाई त्यहाँका सुरक्षाकर्मीले प्रवेश गर्न नदिएपछि उनीहरू अलपत्र परेका हुन्। विभिन्न ठाउँबाट सार्वजनिक बसमा वीरगञ्ज रक्सोल नाका पुगेका भारतीय नागरिक अलपत्र परेका छन्। उनीहरूलाई रक्सोल नाकाको मितेरी पुलमा भारतीय सुरक्षाकर्मीले रोकेर राखेका हुन्। भारत छिर्न नपाएपछि मितेरी पुलमा करिब 3,000 भन्दा बढी भारतीय भोकभोकै अलपत्र परेका छन्। नेपाल र भारत दुवै देशमा लकडाउन भएकाले नाका आसपासमा किराना पसल पनि बन्द भएपछि रातिदेखि भोकभोकै बसेको उनीहरूले बताएका छन्। अभी आपको कहाँ जाना है? हमको जाना है बेतिया। बेतिया रहते हैं। पोखरा में क्या करते हैं आप? उधर में गए थे हम सैलून दुकान का काम करने के लिए, काम नहीं मिला जी। रिपोर्टपछि पुनः स्वागत छ र यसैबीच अहिले हाम्रो टेलिफोन सम्पर्कमा टेक सिंह कुबर सहायक प्रमुख जिल्ला अधिकारी दार्चुला हाम्रो टेलिफोन सम्पर्कमा अहिले दार्चुलाबाट सहायक प्रमुख जिल्ला अधिकारी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रत्यक्ष सम्पर्कमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यो हो समाचारमा यहाँलाई। नमस्कार, स्वागत छ, धन्यवाद। वास्तवमा अलिकति इस्युतर्फै केन्द्रित हुन चाहन्छु। अलिकति नेपाली नागरिकले दार्चुला साथसाथै पश्चिम सुदूरपश्चिमलाई अलिकति कोरोना संक्रमितको जोखिमको रूपमा हेरेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयवस्तुमा? यो अब भारतमा अब संक्रमित बढेको हुनाले हाम्रा सबै यहाँका कामदारहरू भारतमा भएका र अहिले यो त्रासका कारणले सबै नेपाल आउन खोजे। त्यसले अहिले नेपालले दोस्रो राउन्डको यो लकडाउन थप्या हुनाले भारतबाट अड्किया छन्। हाम्रो सरकारले पछि तिनलाई लिने गरिदिएन। पहिलोचोटि एकचोटि त्यहाँबाट निकासा भए यिनीहरू। त्यसले यतातिर बढी दार्चुलातिर, बैतडी र बझाङको यो क्षेत्रमा छन्केर 500 भन्दा बढी हाम्रो भारततिर छन्। ती 5वटा क्यान्टोनमेन्टमा राखेका छन्। त्यहाँ अब हाम्रो एसडिएम को अफिस छ। त्यहाँ स्थानीय हाम्रा व्यापारीहरू र त्यहाँका सङ्घ संस्थाले उनीहरूलाई खाना खुवाउने बस्ने व्यवस्था गरिरहेछन्। यसको तयारी चाहिँ खास दार्चुला जिल्लाले कस्तो तयारी गरिरहेको छ? पिथागढ जिल्ला हो दार्चुला, उनीहरूको इकाइ हो एउटा हाम्रो इलाका प्रशासन टाइपको। हजुर हजुर। त्यहाँ एसडिएम बस्छ, उनीहरू हाम्रो कन्ट्याक्टमा छन्। व्यापारी पनि छन्, यहाँका स्थानीय तह, यहाँको उद्योग वाणिज्य सब कन्ट्याक्टमा छन्। अनि अर्को समाचार पनि प्राप्त भएको छ हामीलाई, पारिपट्टि जुन भारतमै रहेका जुन कामदार नेपाल प्रवेश गर्न पाएका छैनन् भनिएको छ, यिनीहरूलाई वारी लाउने प्रोसेस चाहिँ के भइरहेको छ? के हो यो कुरा? अलिकति हामीले त यताबाट सबै गरिसक्यो, आउने निर्णय गरेर तिनलाई ल्याउने भनेर हामीले गाडी व्यवस्थापन सबै कुन ठाउँको सबै रेकर्ड लिएर स्थानीय तहसम्म तपाईँको यो मान्छे आउँदैछ भने तयारी गरेको हो। अब केहीबाट हामीलाई स्वीकृति पाइएन। लकडाउनसम्म कुनै नहाल्ने नि पुल नखोल्ने भन्ने निर्देशन आयो। त्यो उनीहरूले उतै बस्न बाध्य भए। खास स्वीकृति कहाँबाट, केन्द्रबाट नपाउनु भएको हो? केन्द्रबाट नपाएको, हाम्रो केन्द्रबाट। भनेपछि अब उनीहरूलाई चाहिँ उनीहरूको सुरक्षाका लागि, उनीहरूको खानपिनका लागि के व्यवस्था छ? अलिकति प्रश्न बनाइदिनु, अलिक प्रश्न भयो। उता हाम्रो एसडिएम कार्यालयबाट अनि त्यहाँको उद्योग वाणिज्यबाट त्यहाँका सङ्घ संस्थाहरूले अहिले 1-2 दिनलाई हामी व्यवस्थापन गर्छौँ।
फेरि त्यो थप भयो भने फेरि हाम्रो संवाद चलिरहन्छ। हाम्रो प्रदेशले पनि हामी सहयोग गरौँला भन्ने कुरा भएको छ। उत्तराखण्डको मुख्यमन्त्रीलाई व्यवस्थापन गर भनेर उता आइडिया आइसक्यो भन्ने कुरा हामीले एसडिएम कार्यालयबाट प्राप्त पाएका छौँ। फेरि त्यहाँ एसएसपी पनि छ, हाम्रो मिलिट्री पनि छ, क्यान्टिनहरू छ, उनीहरूले सहयोग गर्छन् त्यहाँ अहिलेसम्म हामीले पाएको आश्वासन छ। र अर्को कुरा कुबर सर, अर्को कुरा के छ भने भारतीयलाई चाहिँ हाम्रो नेपालको नाकाबाट उता प्रवेश गर्न दिएको छ छैन? छैन सर, दुईटै बन्द छ। भारतीय नागरिकको अवस्था चाहिँ कस्तो छ? यहाँ त्यति बढी छैन नि, व्यापार गर्नेवालाहरू आरामले बसेकै छन्, छैन उनीहरूले त्यत्रो चासो दिएको छैन भारततिर जाने। अब लामो भयो भने यसपछि भयो भने खोज्ला, अहिले त्यतिको चासो दिएको छ, हामी कहाँ पुगेको छैन। समग्र अन्त्यमा दार्चुला जिल्लाले कस्तो तयारी गर्दैछ कोरोना संक्रमणको जोखिमको लागि बताइदिनुहोस् न। यहाँ स्थानीय तहले पनि आफ्नो क्वारेन्टाइन बनाइसकेको छ, औषधिहरू आफ्नो हिसाबले अहिले धनगढी पुग्नु भन्ने हल्ला छ। हाम्रो स्वास्थ्य कार्यालय र अस्पताल स्थानीय तहले यहाँ हाम्रो नाकाहरूमा 5वटा नाकामा हेल्थ डेस्क राखेको थियो, अहिले त पुलले पनि बन्द भइसक्यो। सबै तयारी लगभग छ हाम्रो जिल्लाको स्थिति छ। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो टेक सिंह कुबर, सहायक प्रमुख जिल्ला अधिकारी दार्चुलाबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। अब भने अन्तर्राष्ट्रिय समाचारको पालो भएको छ। अमेरिकी पत्रकार मारिया मार्कदेरको कोरोना भाइरसको संक्रमणका कारण निधन भएको छ। 54 वर्षीय मारियालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनी 30 वर्षभन्दा बढी समयदेखि CBSमा रिपोर्टर तथा ट्वाइलेट रिटिङ्समा को रूपमा कार्यरत थिइन्। अमेरिकी टेलिभिजन नेटवर्क CBS न्यूज के वरिष्ठ पत्रकार मार्कादेरको आइतबार निधन भएको हो। उनी सन् 1987 देखि CBS न्यूजमा कार्यरत थिइन्। उनले बेलायती राजकुमारी डायनाको निधन तथा अमेरिकामा भएको 9/11 आक्रमणबारे रिपोर्टिङ गरेकी थिइन्। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,64,649 जना पुगेको छ भने 3,173 जनाको निधन भएको छ। अब खेलकुद समाचार। क्रिकेट खेलाडी सङ्घ नेपालले अवार्डको पुरस्कार रकम सरकारी राहत कोषलाई दिने भएको छ। क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानको यस वर्षको अवार्ड कार्यक्रमका लागि तय भएको सम्पूर्ण पुरस्कार रकम सरकारद्वारा कोरोना विरुद्ध लड्न स्थापित सरकारी राहत कोषलाई उपलब्ध गराउने भएको हो। सिप्यानले हिजो प्रेस विज्ञप्ति जारी गर्दै अवार्डका लागि खर्च हुने 4,68,000 रुपियाँ सरकारी कोषमा दिने घोषणा गरेको हो। खेल समाचारसँगै यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। रामेछापको खाडादेवी एक राका धुममा बोरेलो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना घाइते। रसुवागढी नाका खोल्ने निर्णयप्रति गोसाईकुण्ड गाउँपालिकाका 2 वार्डाध्यक्षको आपत्ति, निर्णय फिर्ता लिन सरकारसँग माग। कोरोना संक्रमण फैलावटबाट बच्नका लागि तरकारी बजारले सतर्कता अपनाउँदै कम्तीमा 3 फिटको दूरीमा सेतो लोगो घेरा। स्वदेश फर्कन खोज्ने 3,000 भारतीय नागरिक वीरगञ्ज रक्सो नाकामा अलपत्र, सुरक्षाकर्मीले भारत प्रवेश गर्नै दिएनन्। र कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 37,000 नाग्यो। इटालीमा सबैभन्दा धेरै 11,660 जनाको मृत्यु।
हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।